क्रिसमस क्यारोलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। फेरि पनि तपाईँमा क्रिसमस क्यारोलका भजनहरू सुनाउनको लागि हामी उपस्थित भइसकेका छौँ र यस उपहार क्रिसमस क्यारोल अन्तर्गत आज हाम्रो स्टुडियोमा आउनुभएको छ युनाइटेड युथ मिनिस्ट्री किर्तिपुरका युवाहरू। हजुर, यो मिनिस्ट्री चाहिँ सन् 2010 सुरु भएको, विशेष गरेर किर्तिपुर अन्तर्गतका मण्डलीका युथहरू मिलेर जवानहरूको बिचमा सेवकाई गर्ने, गीत सङ्गीतहरू सिकाउने, गाउने, आराधना गर्ने कार्य गर्दै आइरहनु भएको छ र आज तपाईँहरू माझ उहाँहरूले क्रिसमस क्यारोलका आशिषमय भजन गीतहरू सुनाउनुहुनेछ। आउनुहोस्, अबको समय म उहाँहरूलाई दिन चाहन्छु उहाँहरूको परिचयबाट आजको कार्यक्रम सुरु गर्नेछौँ। हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ अजय सुवाल अनि म चाहिँ किर्तिपुरबाट। सबैलाई जय मसीह। मेरो नाम आशिष छेत्री अनि म किर्तिपुरबाट। सबैलाई ख्रिस्ते अभिवादन, जय मसीह। मेरो नाम इजिकेल विजय महर्जन र म पनि किर्तिपुरबाटै हो। सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। म विजय लामा, म पनि किर्तिपुरबाटै हो। जय मसीह। म समीक्षा तामाङ, किर्तिपुरबाट। सबैलाई जय मसीह। मेरो नाम सक्रिना सुवाल, किर्तिपुरबाट। आज हामी युनाइटेड युथ मिनिस्ट्रिज युआइएम किर्तिपुरको विभिन्न मण्डलीहरूको जवानको एउटा सेवकाई छ अनि हामी विभिन्न सेवकाईहरू जवानको माझमा गर्छौँ, उनीहरूलाई उत्साह दिने प्रोग्राम्सहरू गर्छौँ अनि हामी युनाइटेड युथ मिनिस्ट्री 2010 चाहिँ हामीले सुरु गरेका छौँ र अहिलेसम्म हामी निरन्तर रूपमा हामी सबै युथहरूको माझमा हामी सङ्गति दिने कुराहरूमा, उत्साह दिने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ अनि आउने दिनहरूमा पनि हाम्रो उद्देश्य, हाम्रो लक्ष्य यही छ कि आउने जेनेरेसनहरूले, आउने पुस्ताहरूले पनि प्रभु यीशु ख्रीष्टलाई अझै धेरै प्रेम गर्न सिकुन्, उनीहरूले पनि हामी जस्तै, हाम्रो बुवाहरू, हाम्रो पास्टरहरू जस्तै, लिडर्सहरू जस्तै परमेश्वरलाई राम्रोसँग प्रेम गर्न सकौँ र परमेश्वरको राज्यलाई अगाडि बढाउन सकौँ र धेरै आत्माहरू जित्न सकौँ भन्ने उद्देश्य चाहिँ हाम्रो रहेको छ र आउने दिनहरूमा पनि हामी निरन्तर रूपमा हामी यसरी नै यो भिजनलाई बोकेर हामी अगाडि बढ्ने नै छौँ र तपाईँहरूको प्रार्थना र साथ हामीलाई आवश्यक छ। हुन्छ, हामी यस समयमा एउटा गीत गाउन जाँदैछौँ जुन गीतको बोल छ ईश्वरको पुत्र येशु राजा स्वर्गलाई छाडी आए आज भन्ने, यो गीतलाई हामी गाउन जाँदैछौँ। हेरा यो प्रेम
अब हामी दोस्रो गीत प्रस्तुत गर्न गइरहेको छौँ अनि यो साह्रो मिठो गीत छ अनि हामी प्रभु यीशु ख्रीष्टलाई हेर्छौँ भने उहाँले हाम्रो लागि सम्पूर्ण थोकलाई चाहिँ उहाँले हाम्रो निम्ति दिनुभयो आफूलाई रिताउनु भयो क्रुस पनि अर्काकै थियो अनि यो गीतले भन्दछ गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्काको जहाँ हामी यो गीत गाउन गइरहेका छौँ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्काको मुक्ति हामीलाई जीवन हामीलाई शांति हामीलाई मुक्ति हामीलाई जीवन हामीलाई आनन्द हामीलाई शांति हामीलाई त्यस अँध्यारो चिसो रातमा ईश्वर साथमा त्यस अँध्यारो चिसो रातमा दुखनाए ईश्वर साथमा यीशु पछि दौडैमा लाए दुख मिठो स्वरमा मिठो स्वरमा गोठ गाईको पिताको पाप हाम्रो क्रुस अर्काको मुक्ति हामीलाई जीवन हामीलाई आनन्द हामीलाई शान्ति हामीलाई हामीलाई जीवन हामीलाई आनन्द हामीलाई शान्ति हामीलाई बेथलेहेमको एक्लो गाउँमा मरियमको सानो कोखमा बेथलेहेमको मरियमको सानो कोखमा आगमन ईश्वरको हर्ष आनन्द सबलाई नै हो सबलाई नै हो गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्काको मुक्ति हामीलाई जीवन हामीलाई आनन्द हामीलाई शान्ति हामीलाई मुक्ति हामीलाई हुन्
हुन्छ। त्यसै गरी हामी अर्को एउटा यो जन्मोत्सवको खुसी मनाउने गीत, हामी प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो भन्ने गीत गाउँदै हामी फेरि पनि परमेश्वरलाई हामी यस समय उचाल्नेछौँ। Bye.
युनाइटेड युथ मिनिस्ट्रीका युथहरू आज हाम्रो अगाडि हुनुहुन्छ क्रिसमस क्यारोल कार्यक्रममा। म केही छोटो प्रश्नहरू यहाँलाई गर्छु। तपाईँले चाहिँ तपाईँको समूहलाई कतिको चिन्नुहुन्छ? तपाईँहरू विशेष गरी यो किर्तिपुर एरियाबाट किर्तिपुरका चर्चहरू मिलेर युथ सङ्गति गर्नुभएको धेरै वर्ष भइसक्यो र पक्कै पनि तपाईँहरू यति मात्रै हुनुहुन्न, धेरै ग्रुप हुनुहुन्छ, धेरै समूह हुनुहुन्छ। तर आज मैले तपाईँहरू जतिजना हुनुहुन्छ यतिमध्येबाट नै तपाईँहरू आफ्नो ग्रुपको साथीहरूलाई कतिको चिन्नुहुन्छ केही प्रश्नहरू गर्छु। सबैजनाले चाहिँ देखाउनुपर्छ है त। ग्रुपमा चाहिँ सबैभन्दा मिठो आवाज कसको लाग्छ? अनि अर्को प्रश्न, जस्तो सबैमा अलराउन्डर, जस्तो गाउनमा पनि बजाउनमा पनि जुनसुकै कुरा गर्नु परे पनि सबै कुरामा चाहिँ फिट हुने को हुनुहुन्छ? तपाईँहरूले नाम पनि भन्न सक्नुहुन्छ। अनि सुरुको अवस्थादेखि आजको दिनसम्म जसरी यो युनाइटेड युथ मिनिस्ट्री तपाईँहरूले स्थापना गर्नुभयो, युथहरूलाई एक गराउने, गीत सङ्गीतहरू सिकाउने, कन्फरेन्सहरू गर्ने विभिन्न कार्यहरू गर्नुभएको छ, विशेष गरेर किर्तिपुर एरियामा, तपाईँहरूको स्ट्रगलको एउटा पाटो बताउनुहोस् न। त्यो स्ट्रगलका दिनहरूमा तपाईँहरूलाई गाह्रो भएको कुरा र अहिले आएर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ, जसले भन्नुभए पनि हुन्छ। जब हामीले आए प्रभुले भन्नुभयो कि किर्तिपुरमा पनि हामी सबैजना मिलेर युथ सङ्गति गर्नुपर्छ, अनि हामीले सुरु गऱ्यौँ। तर कतिचोटि चाहिँ हामीलाई एउटा काउन्सिलिङ, एउटा बाटो देखाउने कुराहरूमा चाहिँ कतिचोटि चाहिँ अलिकति हामीले नपाएको अनि हामीले त्यसलाई स्ट्रगल गरेको कुराहरू चाहिँ त्यो छ। तर हाम्रो साथमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि हामीलाई उहाँले डोर्याउनु भयो अनि आउने दिनहरूसम्म पनि उहाँले हामीलाई यसरी नै डोर्याइराख्नु भएको छ। र अहिले हामी धन्यवादी छौँ कि अहिले हाम्रो किर्तिपुरमा ठुलो एउटा पास्टरहरूको पनि समाजहरू हुनुहुन्छ र अहिले हामीले उहाँहरूबाट काउन्सिलिङ, मेन्टरसिप, सल्लाहहरू हामीले पाउने पाएका छौँ र अझै हामी धेरै बढ्न पाएका छौँ। अनि सबैभन्दा बढी पङ्क्चुअल चाहिँ को हुनुहुन्छ? समयमा आउने, समयमा सबै कामहरू सक्ने को हुनुहुन्छ? सबैभन्दा लेट हुने, पङ्क्चुअलिटीलाई त्यति ख्याल नगर्ने को हुनुहुन्छ? अनि एकदमै फुडी को हुनुहुन्छ तपाईँहरूको ग्रुपमा? सबैजना। अनि प्राय लिरिक्स गाउँदाखेरि कसले बढी बिर्सनुहुन्छ? अनि राम्रो लिडरसिप चाहिँ कसले निभाउन सक्नुहुन्छ? भेला हुने ठाउँ र समय तपाईँहरूको? हामी प्रायः चर्चहरूमा, आफ्नै चर्चहरूमा गर्छौँ। सबैभन्दा प्र्याक्टिसमा अनि सबैलाई भेला गर्ने कुरामा, सहभागी हुने कुरामा बढी एक्टिभ चाहिँ को हुनुहुन्छ? अनि सबैभन्दा सबै कुरामा राम्री राम्रो को लाग्छ? अनि म चाहिँ सबै एकदम हामी इक्वल हौँ, हामी सबैजना राम्रो छौँ, सबैजना इक्वल छौँ। हुन्छ, धेरै धन्यवाद तपाईँहरूलाई, हामी अगाडि बढ्नेछौँ। हुन्छ, त्यसै गरी हामीले अर्को एउटा गीत, यो चाहिँ भजनबाट रहेको छ, भजन 49 अहो कति रमाइलो खुसीको दिन आयो, हामी यो गीतलाई गाउनेछौँ। Please।
यो समयमा हामी अलिकति नेपाली भाकाको गीतलाई गाउनेछौँ बेथलेहेम नगरमा दाउदको सहरमा Bye.
फेरि पनि सबैलाई जय मसीह। अनि हामी युनाइटेड युथ मिनिस्ट्रिजको तर्फबाट हामी तपाईँहरूलाई फेरि पनि क्रिसमसको शुभकामना दिन चाहन्छौँ। र हामी छोटो परमेश्वरको वचनबाट पनि हामी हेर्नेछौँ, जुन चाहिँ लुक्का 2:9-11 म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरू कहाँ वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। अनि यो खण्डलाई हामीले मनन गर्दैथ्यौँ, अनि हामीले विशेष गरी यहाँनिर हेर्छौँ भने स्वर्गदूतले यहाँनिर मानिसहरूलाई, गोठालाहरूलाई यहाँ भन्दै हुनुहुन्छ, नडराओ भन्ने यहाँनिर हामी पाउँदछौँ। अनि हामी हेर्छौँ नि त्यो समयका मानिसहरू पनि रोमी साम्राज्यहरूदेखि त्यहाँको सैनिकहरूबाट डराइरहेका थिए। अनि आज हामी संसारमा हामी हेर्छौँ नि, हामी पनि कतिपटक विभिन्न हाम्रो है करियर, हाम्रो पढाइ, हाम्रो भविष्य के हुन्छ कसो हुन्छ भन्ने कुरामा हामी चिन्तित छौँ होला, निराशा छौँ होला। तर आजको दिनमा यो खण्डबाट हामीलाई प्रभुले भन्दै हुनुहुन्छ, नडराओ है, नडराओ भनेको छ। हाम्रो परिस्थिति जस्तोसुकै भए तापनि हामीलाई नडराउनको निम्ति यहाँनिर उत्साह दिएको हामी पाउँदछौँ, किनभने येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति यस संसारमा जन्मिसक्नु भएको छ। अनि हामी निराशामा छौँ भने, हामी आशाविहीन छौँ भने, हामी अशान्तिमा छौँ भने, येशू ख्रीष्टले हामीलाई शान्ति दिनुहुन्छ। येशू ख्रीष्टमा नै हामीले आशा पाउँदछौँ। अनि हामी येशू ख्रीष्ट यस संसारमा जन्मिनु भएको कुरालाई, यो शुभ खबरलाई हामी आफूमा मात्रै सीमित नराखेर हाम्रो इष्टमित्रहरूमा पनि हामीले यो सुसमाचारलाई सुनाऊँ, अनि हामी सबैको हृदयमा येशू ख्रीष्टलाई जन्माऊँ। अनि त्यो जस्तो ख्रीष्टलाई दिने गिफ्ट चाहिँ अरू केही पनि हुने छैन भनेर म यो कुरालाई विश्वास गर्छु। हस्, धन्यवाद। जय मसीह। हुन्छ, हामी अर्को गीतलाई गाउनेछौँ। अनि अर्को गीत छ सिरसिरियामको जाडोमा, चिसो चिसो पनि छ,
अनि यीशु ख्रिस्ट है यस्तै चिसो याममा जन्मिनु भएको छ र हामी यो गीतलाई अझै रमाइलो हुने गरी गाउनेछौँ। यामको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको कोठेमा मुक्तिदाता प्रभु येशु सिसिर यामको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको कोठेमा मुक्तिदाता प्रभु येशु अब हामी अन्तिम आज क्यारोल को एउटा सङ गाउन गइरहेका छौँ। यो गीत छ ह्याप्पी क्रिसमस ह्याप्पी क्रिसमस ह्याप्पी क्रिसमस टु यु अल भन्ने यो हामी अन्तिम गीत गाउन गइरहेका छौँ। Happy Christmas, happy
हुन्छ तपाईँहरूलाई धेरै धन्यवाद. हामी युनाइटेड युथ मिनिस्ट्रिज युआइएमको तर्फबाट हामी सबै तपाईँहरू ज जसले सुन्नु हुँदैछ र सबैलाई हामी एकैसाथ हामी भन्न चाहन्छौँ ह्याप्पी क्रिसमस एन्ड ह्याप्पी न्यू इयर. उपहार क्रिसमस क्यारोल कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ. सँगसँगै क्रिस जन्मोत्सवको यो अवसरमा तपाईँलाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ. र आज उपहार क्रिसमस क्यारोल कार्यक्रम अन्तर्गत युनाइटेड युथ मिनिस्ट्रीका युवाहरूले आशिषमय भजन गीतहरू सुनाउनु भयो. पक्कै पनि तपाईँहरू आशिषित हुनुभयो होला भन्ने हामीले आशा लिएका छौँ. र यहाँहरू सबैजनालाई समय दिनुभएको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ. र आउने दिनहरूमा यस्तै प्रस्तुतिको साथमा हामी उपस्थित हुने नै छौँ. तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्. जय मसीह, ह्याप्पी क्रिसमस.